बुद्ध राज को यो श्रृंखला में स्वागत छ। सँगै छु म खेमराज रेग्मी। आदरणीय महानुभावहरु, यो कार्यक्रम में हामी विभिन्न व्यक्तित्वसँग कुराकानी गर्छौं। देश को समसामयिक विषय, राजनीतिक विषय, सामाजिक विषय यावत विषयसँग जोडिएर हामी कुराकानी गर्ने गर्छौं। आज अलि पृथक विषयवस्तु छ, जसले यो देशलाई एउटा महत्त्वपूर्ण योगदान दिनुभयो, जसको सर्वाधिक चर्चा छ, जसले शिक्षा को क्षेत्र में होस् या स्वास्थ्य को क्षेत्र में होस् अन्य क्षेत्र में एउटा महत्त्वपूर्ण योगदान पुर्याउनु भएका र प्रविधि में अहिले यो देश को एउटा गौरव, देश के गर्व गर्न लायक व्यक्तित्व, जसले दुर्गम जिल्लामा वायरलेस सञ्जाल को माध्यमबाट गाउँ गाउँमा इन्टरनेट सेवा उपलब्ध गराउने कुरा देखि लिएर गुणस्तरीय शिक्षा देखि लिएर हरेक गाउँ का कुना काप्चामा हेल्थ फोर्स को व्यवस्थापन गर्नुदेखि लिएर र युवाहरूलाई स्वरोजगार बनाउने सम्म अत्यन्त उल्लेखनीय योगदान पुर्याउनु भएका आदरणीय व्यक्तित्व, राष्ट्रीय आविष्कार केन्द्र का अध्यक्ष, युवा वैज्ञानिक जसको महत्त्वपूर्ण भूमिका छ, डाक्टर महावीर पुन सँग आज हामी प्रत्यक्ष संवाद गर्दैछौं। आउनुहोस् यो कार्यक्रममा, उहाँलाई म स्वागत गर्न चाहन्छु। महावीर जीलाई स्वागत छ। धन्यवाद छ। आराम हुनुहुन्छ? आराम छु। एउटा महत्त्वपूर्ण क्षणमा आज यहाँसँग संयोगले भिडियो संवाद गर्ने मौका हामीलाई मिलिरहेछ। यो समय कसरी बिताइराख्नु भएको छ? यो जुन लकडाउनको समय पनि छ, यो समयलाई कसरी व्यतीत गरिराख्नु भएको छ? म आरम्भ यहाँबाट गर्छु। लकडाउनको समयमा अब बाहिर डुल्न त पाइँदैन, तर घरभित्र जति काम गरे पनि हुन्छ घरभित्र बसेर। यो चाहिँ मेरो विचारमा सबैलाई स्वतन्त्र नै छ होला, र हामी पनि अब राष्ट्रिय आविष्कार केन्द्रमा बसेर, यहाँ म मात्र छैन, यहाँ भाइहरू छन्, राष्ट्रिय आविष्कार केन्द्रमा काम गर्ने 22-25 जना भाइहरू छन्। भाइहरूसँग मिलेर यो अहिलेको यो जुन महामारी छ कोरोनाको, त्यसको लागि रोकथाम गर्ने के उपायहरू निकाल्न सकिन्छ त भनेर छलफल गर्ने, अनि त्यो छलफल गरे अनुसार अब कुनै आइडिया आउँछ र त्यो आइडिया अनुसार चाहिँ फेरि त्यहाँ काम गर्ने भन्ने, र हाम्रो बिहानदेखि बेलुकासम्म रातिसम्मको चाहिँ यो कार्यक्रम यही अनुसार चलिरहेको छ। र अहिले हामीले यो कोरोनाको रोकथामको लागि विभिन्न उपायहरू, खास गरी प्रविधिलाई प्रयोग गरेर के गर्न सकिन्छ भन्नेमा झन्डै 10 वटा किसिमका विभिन्न कामहरूमा चाहिँ बनाउने, परीक्षण गर्ने र सफल भयो भनेदेखि त्यसलाई चाहिँ अस्पतालहरूसँग पुर्याउने अथवा स्वास्थ्य कर्मीहरूलाई चाहिँ उपलब्ध गराउने भन्ने कामहरू गरिरहेको छ। म अब यहाँको अलि अगाडिको जीवनतर्फ जान चाहन्छु। तपाईँ लामो समय अमेरिका बस्नुभयो, त्यहाँबाट स्नातकोत्तर तह पनि तपाईँ पुरा गर्नुभयो, त्यसपछि नेपाल फर्कनुभयो। नेपाल फर्किसकेपछि तपाईँले एउटा दुर्गम गाउँलाई रोज्नुभयो, त्यहाँबाट बिना वायरलेस सञ्जालको माध्यमबाट गाउँ गाउँमा इन्टरनेट पठाउनेदेखि लिएर शिक्षादेखि लिएर स्वास्थ्यसम्म अत्यन्त महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभयो। अमेरिकाबाट फर्कने मानिसहरू प्राय सहरमा आउँछन्, ठुलो घर किन्छन्, त्यसरी जीवन व्यतीत गरेको पाइन्छ, र अर्कोतर्फ अमेरिकामा त्यहीँको सिटिजनसिप लिएर त्यहीँ बस्ने चलन पनि बढी छ। तर तपाईँलाई गाउँले कसरी तान्यो यो बताइदिनुहोस् त। गाउँले तानेको चाहिँ होइन, वास्तवमा सुरुमा जुन समयमा अमेरिकामा बसेर म फर्केँ नेपालमा, यो गाउँले तानेर फर्केको चाहिँ होइन, यो ननाडिकन भन्नु पर्दाखेरि र गाउँमा अथवा नेपालमा आएर केही समय बिताउने भन्ने मनस्थितिमा फर्केर आएको हो। र त्यति बेलाको मनस्थिति मेरो के थियो भने, जागिर नखाने, कुनै पनि संस्थामा कुनै पनि कसैको पनि जागिर नखाने भन्ने किसिमको त्यो मनस्थिति चाहिँ मैले विचार गरेरै अथवा निर्णय गरेर नै आएको हो। र यो जागिर नखाने भनेपछि अब सहर बजारमा बस्ने त कुरो आएन, किनभने जागिर खाने मान्छे त सहर बजारमा बस्नु पर्यो, कहीँ कसैको भनेको मान्नु पर्यो, उसको काम गरिदिनु पर्यो। म चाहिँ त्यो त्यसरी चाहिँ नबस्ने, जागिर नखाने नेपालमा, र जागिर नखाने भनेपछि म चाहिँ अब गाउँमा गएर बस्न सुरु गरेको हो।
किनभने जागिर नखाने मान्छेलाई सहर बजारमा कसैले पनि पाल्दैन। पाहुना एक दुई दिन पाहुना बस्न त सकिन्छ तर सधैँ त पाल्दैन। त्यस कारणले मैले चाहिँ गाउँमा जाने र गाउँमा नै बसेर गाउँलेहरूलाई मद्दत गरेपछि गाउँलेहरूले पाल्ला नि त भन्ने हिसाबले चाहिँ म चाहिँ गाउँमा गएको हो। जस्तै महावीरजी तपाईँले गाउँमा जसरी एउटा नयाँ आयाम थपिदिनु भयो त्यो कारणले गर्दाखेरि यहाँको ठुलो सफलता पनि हो, राष्ट्रिय अन्तर्राष्ट्रिय पुरस्कारबाट यहाँ सम्मानित पनि हुनुभयो, यो सबैको गौरवको विषय हो। र त्यहाँ गएर काम गर्दाखेरि कार्य सम्पादन गर्दाखेरि के कस्ता चुनौती थिए गाउँमा प्रारम्भमा काम गर्दाखेरि त्यो बताइदिनुहोस् न। अब यो गाउँमा गएर काम गरेर चाहिँ मैले चाहिँ धेरै पुरस्कारहरू जित्छु भनेर चाहिँ म त्यो गाउँमा गरेको पनि होइन, पुरस्कारको आशा गरेको पनि होइन। अब गाउँमा गएर काम गर्दाखेरि मैले भोगेको मुख्य चुनौती के थियो भने मलाई गाउँमा गएर के गर्ने भन्ने कुरा केही पनि थाहा थिएन, मैले जानेकै थिएन गाउँमा गएर काम गर्ने कुराहरू। किनभने अमेरिकाको जुन युनिभर्सिटीको पढाइ पढियो अरे यो शैक्षिक योग्यता लियो, त्यो अमेरिकामा पढेको शैक्षिक कुराहरूले चाहिँ गाउँमा त केही पनि काम नलाग्ने रहेछ भन्ने कुरा पनि थाहा भयो। त्यस कारणले मेरो मुख्य चुनौती के थियो भने अब गाउँमा बसेर के गर्ने त भन्ने किसिमको आइडियाहरू निकाल्ने, र त्यो आइडियाहरू कसरी निकाल्ने, किनभने गाउँमा त कोही पनि पढे लेखेको मान्छेहरू त छैन, गाउँमा त्यस्तो किसिमको लाइब्रेरी अथवा रिसर्च गर्ने कुनै केही पनि वातावरण पनि छैन। त्यस कारणले मैले गाउँलाई नै एउटा ग्रामीण क्षेत्रलाई नै एउटा सिङ्गो एउटा सिक्ने थलो को रूपमा चाहिँ मैले मानेर अनि त्यहाँ के गर्न सकिन्छ भन्ने कुराहरू थाहा पाउनको लागि गाउँलेहरूसँग एउटा गाउँ मात्र होइन कि विभिन्न गाउँको गाउँलेहरूसँग अन्तर्क्रियाहरू गरेर अब अनौपचारिक रूपमा चाहिँ छलफल गरेर चाहिँ विभिन्न कुराहरू सिकियो, र त्यो चाहिँ एकैचोटि सिकिएन, त्यो चाहिँ काम गर्दै गर्दै जाने क्रममा चाहिँ विभिन्न कुराहरू सिकियो, र त्यो नै मेरो मुख्य चुनौती थियो। आइडिया नै थिएन, आइडिया नभएपछि के काम गर्ने, आइडियाको त कुरै छैन, पैसा पनि थिएन, पैसा पनि थिएन, आइडिया पनि थिएन, त्यस्तो अवस्थामा कसरी बस्ने र के काम गर्ने भन्ने नै मुख्य कुराको चुनौती थियो सुरुमा। तर त्यहाँ बसेर एक दुईवटा कामहरू सुरु गरेर काम गर्दै जाँदाखेरि अब गाउँलेहरूबाट नै विभिन्न किसिमको आइडियाहरू आयो, गाउँलेहरूसँग मिलेर काम गर्न सुरु गरियो उनीहरूलाई चाहिँ, किनभने यो सामुदायिक विकासको काम थियो र गाउँलेहरूले नै धेरै मद्दत गरे, यही हो मुख्य कुरा। जस्तै तपाईँ गाउँका मानिससँग प्रारम्भमा काम गर्दाखेरि वास्तवमै भन्यो भने 22 जिल्लाभन्दा बढी ठाउँमा तपाईँले काम गर्नुभएको छ, त्यहाँ ग्रामीणवासीहरूमा कत्तिको ऊर्जा भेट्नुभयो यो माटाका लागि केही गर्नुपर्छ हामीले केही गर्नुपर्छ भन्ने त्यो भावना कत्तिको देख्नुभयो तपाईँले? यस्तो हो, ऊर्जा त गाउँलेहरूमा भइहाल्छ किनभने सबैको चाहिँ एउटै उद्देश्य के हुन्छ भने कसरी चाहिँ जीवनलाई सहज बनाउने, दुःख छ र दुःखलाई चाहिँ कसरी पूर्ण रूपमा निर्मूल गर्न नसके पनि यो अलिकति सहज बनाउने भन्ने किसिमको सोचाइ चाहिँ सबैमा हुन्छ, जुनसुकै पनि गाउँमा हुन्छ, जुनसुकै पनि मानव समुदायमा हुन्छ। त्यस कारणले अब त्यहाँ गएर अब जो गाउँलेहरू छन् उनीहरूबाट नै यो जे पनि गर्न, किनभने मैले चाहिँ कुनै एनजिओले जस्तो प्रोजेक्ट लिएर गएको चाहिँ होइन, जसरी एनजिओहरू जान्छन् अथवा कुनै कार्यक्रम लिएर कुनै संस्था जान्छ र संस्था गएर यसरी काम गर्ने के अरे यस्तो काम गर्ने यस्तो क्षेत्रमा काम गर्ने भनेर जान्छन्, त्यसरी कोही केही लिएर गएको होइन। मैले कोही एनजिओसँग पनि काम गरिनँ कहिले पनि सुरुमा। अब त्यो मुख्य मेरो सिक्ने भनेको र मैले सहयोग पाउने भनेको नै गाउँलेहरू थियो, र मैले नै उनीहरू लाई चाहिँ एक किसिमले भनौँ न गुरु थापेर गाउँलेहरूलाई गुरु मानेर अनि उनीहरूलाई चाहिँ पछाडि उनीहरूलाई अगाडि लगाउने
मैं पछाड़ी बस्ने कर मैं जे जस्तों सहयोग कर सकते इसी अगड़ी बढ़े हो। जस्ते धीरे युवा अहिले रोजगारी का लागि साउदी अरब मलेसिया देखि लिएर अन्य देश में भौतारिने गर्छन्। तो ग्रामीण परिवेश का धेरै युवाहरु अहिले पनि विदेश में छन्। खासगरी राज्यले रोजगारी को व्यवस्था मिलाउन नसकेर या उनीहरुलाई सही गन्तव्य दिन नसकेर आज नागरिकहरु विदेशिएका हुन् भनेर लिन कुरा लिन सकिन्छ। मुख्य कुरा त त्यही हो, किनभने यो जुन विदेशमा जाने भन्ने चलन पनि धेरै भएको छैन, त्यही झन्ने 30 वर्ष जति भयो होला। विगत 30-32 वर्षको समयमा अब हामीले हेर्दाखेरि के देखिन्छ भने विदेशमा जाने चलन चाहिँ एकदमै देखिन्छ। म अमेरिकाबाट फर्केर गाउँमा आउँदा आएर बस्दाखेरि पनि त्यो भनेको 28 वर्ष अगाडिको कुरा हो। 28 वर्ष अगाडिसम्म पनि गाउँबाट त्यति साह्रो चाहिँ विदेशी नै चलन थिएन, भर्खर सुरु भएको थियो। अब सुरु हुँदै जाँदाखेरि यो चाहिँ एकदमै यो चाहिँ बढ्यो। यसको मुख्य कारण चाहिँ एउटा मैले के ठान्छु भने अब अहिलेको जमाना भनेको उहिलेको जमाना जस्तो एकदमै के अरे छुट्टिएर बस्ने एकदमै एउटा समुदायले अर्को समुदायसम्म चाहिँ पहुँच नहुने त्यस्तो किसिमको चाहिँ छैन। अहिलेको जमानामा चाहिँ के छ त भन्दाखेरि विभिन्न जस्तो सञ्चारको यातायातको यो माध्यमहरूले गर्दाखेरि मान्छेहरूको चाहिँ यो ओहोर दोहोर गर्ने एक ठाउँबाट अर्को ठाउँमा जाने एउटा ठाउँमा भएको कुरा अर्को ठाउँमा चाहिँ तुरुन्तै थाहा पाउने यस्तो किसिमको जुन माध्यमको विकास भयो यसले गर्दाखेरि मान्छेहरू चाहिँ के हो त भन्दाखेरि आफू चाहिँ आफ्नै गाउँमा पहिलाको जस्तो गरेर खेतीपाती गरेर बस्न नचाहने भए। अब त्यो जुन एउटा लहर आयो त्यो लहर अनुसार चाहिँ नेपालमा रोजगारीको सिर्जना भएको भए चाहिँ सायद जाने थिएनन् होला। तर के अरे विदेशमा जाने र सहरमा गएर पैसा कमाउने भन्ने किसिमको लहर त भयो। यो विभिन्न माध्यमहरूले गर्दाखेरि मैले भने यातायातको माध्यमले गर्दाखेरि सञ्चारको माध्यमले गर्दाखेरि त्यो प्रचार प्रसार भयो, तर त्यो अनुसारको रोजगारीको सिर्जना नेपालमा कसैले पनि गर्न सकेन, सरकारले पनि गर्न सकेन। अब अरू के अरे प्राइभेट उद्योगपतिहरूले पनि गर्न सकेनन्, जसले गर्दाखेरि विदेश जाने चाहिँ यो जुन छ लहरको चाहिँ एकदमै लाइन चाहिँ बढेको हो। यदि नेपालमा नै रोजगारीको सिर्जना भएको भएदेखि यो यस्तो हुने थिएन। अब तपाईँसँग म यो राष्ट्रिय आविष्कार केन्द्रतर्फ म तपाईँसँग आउन चाहन्छु। तपाईँले एक वर्ष अगाडि करिब 8 करोडको लगानीमा जनताको दानबाट विदेशी सहयोगबाट यो आरम्भ गर्नुभयो र यो कार्य आरम्भ गर्दाखेरि कतिको चुनौती भयो यो संस्था स्थापना गर्दाखेरि यो बारेमा बताइदिनुहोस् न। यो यो जुन राष्ट्रिय आविष्कार केन्द्रको जुन कुरा छ यो पनि म पहिला गाउँ के अरे अमेरिकाबाट गाउँमा फर्किँदाखेरि जुन चुनौती मैले बेहोरेँ त्यही हो, एक्ज्याक्टली त्यही हो। किनभने त्यति बेला मैले भने तपाईँहरूलाई अहिले भर्खरै कि गाउँमा गएर के गर्ने कस कुन काम कसरी गर्ने भन्ने आइडिया पनि थिएन अनि मसँग पैसा पनि थिएन। तर गाउँमा गएर काम गरियो, धेरै वर्ष बसियो। यो राष्ट्रिय आविष्कार केन्द्रको कुरा पनि यो जुन छ मैले भनेको पृष्ठभूमि यसको मुख्य यो राष्ट्रिय आविष्कार केन्द्र चाहिँ स्थापना गर्नको पृष्ठभूमि पनि एकदमै त्यही हो। र यो राष्ट्रिय आविष्कार केन्द्र को सुरुवात गर्दाखेरि अहिलेसम्म पनि भनौँ मसँग यो यसलाई चाहिँ कसरी चाहिँ सञ्चालन गर्ने भन्ने किसिमको एकदमै ठोस आइडियाहरू छैनन्, तर काम गर्दै गर्दै गइरहेको छौँ। अनि अर्को कुरा चाहिँ यस्तो किसिमको अनुसन्धान केन्द्रहरू चलाउनुको लागि चाहिने जुन ठुलो मात्राकोमा चाहिँ जुन रकम हो आर्थिक स्रोत हो त्यो पनि छैन। तैपनि हामीले चाहिँ के गरिरहेको छ भने टिम बनाएर यसमा विभिन्न अहिले त देश विदेशका साथीभाइहरूले चाहिँ पनि सहयोग गरिरहेको छन्। यो यो सहयोग भनेको आर्थिक सहयोग होइन, आइडियाको सहयोग गरिरहेको छन् र उनीहरूबाट पनि सिक्ने आर्थिक सहयोग पनि गरिरहेको छन्। यसरी चाहिँ
यो चाहिँ चलिरहेको छ र यो भर्खर उम्रेको छ यो भर्खर उम्रेको एउटा बिरुवा हो यो यो बिरुवा चाहिँ उम्रेर अलि यो ठुलो भएर यसले चाहिँ फल फूल दिनको लागि अब समय चाहिँ लाग्छ तर यो चाहिँ यसको मुख्य चुनौती भनेकै यही हो कि यो राष्ट्रिय आविष्कार केन्द्रलाई कसरी सञ्चालन गर्ने यसको लागि आर्थिक स्रोत कसरी जुटाउने भन्ने कुराहरू यसको मुख्य स्रोत हो मुख्य समस्या हो मुख्य च्यालेन्ज भनौँ न यो हो तर यो आविष्कार केन्द्र यस्तो च्यालेन्ज हुँदाहुँदै पनि किन सुरु गरियो भन्ने प्रश्न चाहिँ तपाईँले सोध्न सक्नुहुन्छ यसको मुख्य कारण चाहिँ के हो भने मैले चाहिँ गाउँमा बसेर 20 वर्ष गाउँमा बसेर काम गर्दाखेरि जस्तो सुरुमा चाहिँ त्यति विदेश जाने चलन थिएन फटाफट जाने गर्थे अब बस्दै जाँदाखेरि 10 वर्ष 15 वर्ष 20 वर्षसम्म बस्दै जाँदाखेरि त्यो गाउँमा नेपालको गाउँ गाउँमा डुलेर हेर्दाखेरि यो 40-50% लिएर 60-70-80% युवाहरू चाहिँ विदेशमा जाने अनि विदेशमा जाँदाखेरि गाउँमा चाहिँ कुनै काम गर्नको लागि चाहिँ मान्छे नपाउने यो समस्या देखेँ मैले र मैले आफूले बेहोरेँ पनि किनभने गाउँमा कुनै काम गर्न पऱ्यो भने सुरु सुरुमा त प्रशस्तै सहयोग पाइन्थ्यो तर पछि पछि त गाउँमा केही काम गर्नलाई सहयोग पाउनै छोडियो अब यो विदेश जाने चलनलाई कसरी रोक्ने भन्नेतिर चाहिँ मेरो सोचाइ त्यतातिर गयो र विदेश जाने चलनलाई रोक्नको लागि त नेपालमा चाहिँ रोजगारीको सिर्जना गर्नु पऱ्यो किनभने नेपालमै रोजगारीको सिर्जना भइदिएको भए विदेश त जाने थिएन होला अब रोजगारीको सिर्जना कसरी गर्ने भन्दाखेरि त देशमा चाहिँ उद्योग धन्दाहरू खोल्नु पऱ्यो ठुल्ठुलो तर म आफू त उद्योगपति होइन म चाहिँ अरबपति खरबपति होइन यदि मसँग त्यति पैसा हुने भएदेखि मैले पनि केही उद्योग धन्दाहरू खोलेर रोजगारीको सिर्जना गर्थेँ होला त्यो पनि मसँग छैन यस्तो अवस्थामा चाहिँ यो रोजगारीको सिर्जना गर्नको लागि देशमा चाहिँ उद्योग धन्दाहरू अथवा उद्यमशीलताको विकास हुनुपर्ने रहेछ र उद्यमशीलताको विकास गर्नको लागि यस्तो किसिमको अनुसन्धान केन्द्रहरू चाहिने रहेछ किनभने संसारमा कहीँ पनि अनुसन्धान तथा विकास नगरिकन कुनै चिज पनि बनेको छैन एउटा सियो बनाउनको लागि पनि सुरुमा कोही मान्छेले सियो बनाउनको लागि पनि थुप्रै अनुसन्धान गरेको छ कसैले पनि यो सियो भन्ने चिज के अरे त्यसको सियोको एकापट्टिको टुप्पो चाहिँ चुच्चो बनाउने अर्कोपट्टि चाहिँ दुलो बनाएर यस्तो बनाउनु पर्छ भन्ने त्यत्तिकै आएको होइन यो धेरै अनुसन्धान पछि आएको हो कसैले एउटा कुटो कोदालो बनाउनुको लागि पनि कस्तो किसिमको बनाउने सजिलो हुन्छ भन्ने किसिमको अनुसन्धान गर्नुपर्छ यस्तो किसिमको अनुसन्धानको एउटा परिपाटी अनुसन्धान गर्ने परिपाटी एउटा संस्कार चाहिँ नेपालमा नबसेको हुनाले अनि नेपालमा चाहिँ कुनै किसिमको चाहिँ यो उद्यमीहरूको विकास नभएको रहेछ र उद्यमीहरू नभएको विकास नभएको हुनाले नेपालमा रोजगारीको सिर्जना भएन त्यसकारणले यो विदेश जाने चाहिँ चलन चलेको रहेछ भन्ने हिसाबको यो सोचाइ यो समयको क्रममा समय बित्दै जाने क्रममा यो कुराहरू थाहा भएको हुनाले राष्ट्रिय आविष्कार केन्द्र खोलेको हो र यसको मुख्य उद्देश्य हामीले उद्यमीहरू उत्पादन गर्ने र उद्यमीहरू उत्पादन हुनुको भन्दा अगाडि उनीहरूलाई चाहिँ अनुसन्धान गर्ने एउटा प्लेटफर्म बनाइदिने र प्लेटफर्ममा आएर उनीहरूले बनाउँछन् सिक्छन् केही कुराहरू बनाउँछन् बनाउँदै जाँदाखेरि अब कति असफल पनि होला र कति सफल होला जो सफल हुन्छ तिनीहरूलाई चाहिँ उद्यमी बनाएर उनीहरू देशमा नै बसुन् विदेश जाने यदि देशमा केही सक्ने स्थिति आयो भने कोही पनि विदेशमा गएर दुःख पाउन जाँदैन त्यसकारणले मुख्य मुख्य उद्देश्य चाहिँ राष्ट्रिय आविष्कार केन्द्रको यो हिसाबले चाहिँ यो आएको हो जस्तो यो परनिर्भर हुने संस्कृतिको कारणले गर्दा र सँगै यो देशका युवाहरू केही गर्न सक्छन् भन्ने भाव नराखिदिँदाखेरि हामी अगाडि बढ्न नसकेको हो जस्तो यहाँलाई लाग्छ होइन भएकै कुरा त्यही हो हेर्नुहोस् हामी चाहिँ के हो भन्दाखेरि 100 वर्षसम्म हाम्रो नेपालमा डाँडा काँडा पहाड तराई अब एउटा कृषक एउटा साधारण कृषक भएर पुरानो प्रविधिले भनौँ न 500 वर्ष अगाडि जसरी चाहिँ खेतीपाती गर्थे एउटा हलो जोतेर कोदालोले खनेर
जसरी खेतीपाती गरेर अब जीवन निर्वाह गरिरहेको थिए र त्यो जीवन निर्वाह गर्ने जुन क्रम थियो कहिले पनि चेन्ज भएन तर अचानक आएर यो आजभन्दा भनौँ जब 30-35 वर्ष अगाडि यो चाहिँ यो के अरे यतिले मात्र पुगेन मान्छेलाई जीवन निर्वाह गर्नको लागि नपुगेको हुनाले अब अन्य कुराहरू र अझै राम्रो स्रोतहरू खोज्नको लागि चाहिँ के त भन्दाखेरि यो विदेश पलायन हुने कुराहरू भइरहेको हो। अब यसमा अब धेरैले हामीले सोच्ने गरेको कुरा के छ भने अब यो विदेश पलायन हुने र यो चाहिँ चेन्ज भनौँ न एउटा जीवन निर्वाहको बाटो चेन्ज गर्ने कुराहरू चाहिँ हामीले यसमा सोच्ने नै पर्ने हुन्छ, सोचेर अनुसन्धान गर्नुपर्ने हुन्छ, के गर्दाखेरि रोजगारीको सिर्जना हुन्छ त्यो चाहिँ गर्नुपर्ने हुन्छ। र यो गर्नको लागि मुख्य कुरा किन भएन नेपालमा भन्ने छ के सबैले, नेपालमा चाहिँ किन उत्पादन हुँदैन भन्दाखेरि किन चाहिँ केही पनि विदेश जानु पर्यो भन्दाखेरि यसको मुख्य जरो नै के हो त भन्दाखेरि नेपालमा अनुसन्धान तथा विकास गर्ने परम्परा बसेन, कसैले पनि बसाल्दिएन। उहिले हामी चाहिँ भन्छौँ उहिले चाहिँ लिच्छवी काल भन्छौँ, त्यसपछि मल्लकाल भन्छौँ नेपालमा शासन गर्नेहरू, त्यसपछि शाह काल भन्छौँ, कुनै पनि कालमा अहिले चाहिँ अर्कै अब लोकतन्त्रको काल भनौँ, अब कुनै पनि समयमा चाहिँ के त भन्दाखेरि यो हाम्रो सन्ततिहरूलाई आउने भावी सन्ततिहरूलाई अथवा युवा पिँढीलाई चाहिँ उनीहरूलाई उद्यमी बनाउने किसिमको कल्चरको चाहिँ हामीले विकास गरेनौँ। त्यस कारणले यो संस्कृति हो, एउटा संस्कृति अथवा यो कल्चरको विकास नभएको हुनाले नै यो अहिलेको समस्या चाहिँ आर्थिक स्थितिको समस्या भयो अनि रोजगारीको समस्याहरू यो आयो। यदि पहिल्यैदेखि नै यस्तो किसिमको कल्चरहरू बस्दै गएको भएदेखि अब कसैले के गर्ने कसैले के गर्ने गरेर अनुसन्धान गरेर चाहिँ उद्यमी बनिदिएको भएदेखि हामी चाहिँ यो हालत हुने थिएन। त्यस कारणले यसको मुख्य जरो चाहिँ के हो भन्दाखेरि हाम्रो संस्कारमा चाहिँ जान्छ यस्तो किसिमको जस्तो संसारका थुप्रै मुलुकहरू विकास र उन्नतिका लागि विज्ञान र प्रविधिलाई अनुसरण गरे आज प्रगति र उन्नतिको शिखरमा छन्। विज्ञान र प्रविधिले समाज बदल्छ राष्ट्रको काँचुली फेर्छ भन्ने जान्दा जान्दै सरकारले यतातिर खास चासो किन दिँदैन तपाईँ के पाउनुभयो? चासो नदिनुको कारण नै कल्चर नभयो के, त्यस्तो किसिमको संस्कार भएन। किनभने सरकार तपाईँले जो भन्छन् भन्नुहुन्छ तपाईँले भन्ने सरकार पनि यही यही हाम्रै गाउँघरमा हाम्रै चाहिँ ठाउँमा जन्मेर यहीँ हुर्केर यहीँ बुढा भएका मान्छेहरू सरकारमा छन्, यिनीहरू अर्को संस्कारमा चाहिँ हुर्केर आएको त होइन। त्यस कारणले त्यो संस्कारमा जन्मेर यसैमा हुर्केर अहिले चाहिँ नेताहरू भएका नहुन्, सरकार नै भएको हो तिनीहरू मान्छेबाट। त्यस कारणले अब यो अवस्थामा चाहिँ के छ त भन्दाखेरि एउटा गर्नुपर्ने कुरा के हो भने अलिकति यो नेताहरूलाई त नबनाऊ, अब किनभने उनीहरूमा यो संस्कार भएन, तर नेताहरूले जो आफ्नो सल्लाहकारहरू राख्छन्, नेताहरूको सल्लाहकार हुन्छ, प्रधानमन्त्रीको सल्लाहकार हुन्छ, सबै मन्त्रीहरूको सल्लाहकार हुन्छ, अनि पार्टीको सल्लाहकार हुन्छ, सबै सल्लाहकारहरू कस्तो हुनु पऱ्यो भने अब नेताहरूले नपढेको भए तापनि उनीहरूले चाहिँ सल्लाहकारहरूले नेताहरूलाई राम्रो किसिमको सुझाव दिनु पऱ्यो क्या, यस्तो किसिमको प्रविधिको विकास गर्नलाई यसो गर्नुपर्छ भनेर सुझाव दिने र सुझाव अनुसार चाहिँ सरकार चाहिँ काम गर्ने किसिमको परम्परा भइदिएको भएदेखि अब यो चाहिँ अहिलेको समस्या हुने थिएन। तर नेताहरूलाई नै उनीहरूलाई आफैले थाहा छैन किनभने त्यस्तो कल्चरमा हुर्केनन्, अनि उनीहरूले जो सल्लाहकार राखेका छन् सल्लाहकारले कस्तो किसिमको चाहिँ सुझाव दियो, यो राम्रो सुझाव दियो कि नराम्रो सुझाव दियो कि भनेर नेताहरूले केलाउनु सकेनन्। अनि सल्लाहकारहरू अधिकांश सल्लाहकारहरू चाहिँ के भयो भन्दाखेरि आफ्नो स्वार्थको लागि मात्रै काम गर्ने अथवा आफ्नो नेताको स्वार्थको लागि मात्रै काम गर्ने र देश र जनताको हितको लागि काम गर्
केरे नगर्ने यस्तो किसिमको सल्लाहकारहरूले गर्दाखेरि मैले उनीहरूलाई विज्ञ चाहिँ भने पनि हुन्छ अनि त्यसले गर्दाखेरि यो चाहिँ सरकारको चाहिँ मैले भनौँ छोटकरीमा भन्दाखेरि सरकारले चाहिँ यो यो विज्ञान प्रविधिको विकासमा यो चाहिँ जोड नगएको हो मुख्य कुरा यो कल्चरले गर्दाखेरि नै यसो भएको जस्तै यहाँले राष्ट्रिय आविष्कार केन्द्र खोल्दाखेरि करिब 8 करोड भन्दा बढी लगानीबाट आरम्भ गरे भन्ने खालको कुरा पनि छ र अहिले यो अवस्थामा अहिले यो समय आउँदा केही न केही सरकारले सहयोग गरेका छैन यो नराटी भनिदिनुहोस् त अब नराटी भन्दाखेरि सरकारले सहयोग गरेको छैन अब असहयोग पनि गरेका छैन दुइटै कुरा आउँछ सहयोग कुन मानेमा भन्दाखेरि हामीले जुन सुरुमा यसलाई चाहिँ राष्ट्रिय आविष्कार केन्द्रलाई दिगो बनाउनुको लागि विभिन्न उपायहरू सरकार समक्ष पेस गरेका थियौँ होइन अब त्यो सहयोग गरेन अब त्यही भएर हामीले चाहिँ यो यो जुन अहिलेको अहिलेको अवस्थामा राष्ट्रिय आविष्कार केन्द्र खोलियो जो जनताले चाहिँ सहयोग गरेर खोलिएको छ र खोलेर अहिले हामीले चलाइरहेका छौँ तर यसमा चाहिँ के त भन्दाखेरि राष्ट्रिय आविष्कार केन्द्र यसरी चलाउनु पाउँदैन भन्ने किसिमले असहयोग पनि गरेको छैन अहिले हामीले भनौँ न यो जुन राष्ट्रिय आविष्कार केन्द्रको जुन बिल्डिङ छ यो बिल्डिङमा पनि अब त्रिभुवन विश्वविद्यालयको अबसँग एउटा सम्झौता गरेर चाहिँ हामीलाई यो बिल्डिङ चाहिँ प्राप्त गरिदिए र त्रिभुवन विश्वविद्यालयमा काम गर्ने हाम्रो सरहरूले चाहिँ उपलब्ध गराइदिनु भयो यसलाई पनि एक किसिमले सरकारले सहयोग गर्यो भनेर मान्न सकिन्छ किनभने यसमा बिचोल्न चाहिँ आएको छैन तर जहाँसम्म अरूले भन्ने गरेको जुन आर्थिक सहयोग छ त्यो आर्थिक सहयोग चाहिँ सरकारबाट आएकै छैन बडो विडम्बना पूर्ण कुरा यहाँले वास्तवमा सुनाउनु भयो दुःख पनि लाग्छ यो कुरा सुन्दा लाखौँ लाख मानिसहरूले सुनिरहेको अवस्था पनि छ के छ नेपालभित्र अनुसन्धान गर्ने युवाहरू जसले पछिल्लो समय बाँदर धपाउने मेसिनदेखि लिएर हरेक कुराहरू अनुसन्धान गरिरहेका छन् उनीहरूमा कस्तो ऊर्जा पाउनुभयो तपाईँले अब पहिलो कुरो यो तपाईँले भन्नुभयो कि सरकारले सहयोग नगरेको हुनाले दुःखको कुरा भन्नुभएको छ यसलाई चाहिँ दुःखको कुरा चाहिँ भन्नु हुँदैन भन्ने चाहिँ मेरो चाहिँ ठम्याइ छ किनभने यो त सुखको कुरा भयो यो सरकारले हामीलाई चाहिँ के भयो भन्दाखेरि एउटा जिम्मा दिएको छ अब कागज पत्र लेखेर नै जिम्मा दिएको दिँदैमा मात्रै अब त्यो जिम्मा दिएको भन्ने त हुँदैन नि त्यस कारण हामी एउटा नागरिकको हिसाबले देशको लागि केही गर्न सकिन्छ कि र गर्न सकिन्छ भने गरौँ भनेर काम गर्ने चाहिँ एउटा राम्रो मौका दिएको छ र यो राम्रो मौका पाउँदाखेरि हामीले दुःख मान्नुपर्ने कोही चाहिँ कुरा देख्दैन मैले अनि जनतालाई पनि जनताले पनि राष्ट्रको लागि अब म चाहिँ केही गर्छु सरकारले केही नगरे पनि मेरो आफ्नो सक्दो सहयोग गर्छु भनेर जनतालाई पनि सोच्ने एउटा राम्रो मौका दिएको छ र जनताले यो राष्ट्रिय आविष्कार केन्द्र निर्माणको लागि जो सहयोगहरू गरिरहेको छ यो त राम्रो मौका दिएको छ त्यस कारणले यो चाहिँ दुःख लाग्दो कुरा भएन यो चाहिँ एकदमै राम्रो कुरा भइरहेको छ र यो नयाँ नयाँ युवा पिँढीलाई चाहिँ यो गर्ने जुन छ अहिले अब हामीले यो सुरु गरेको 2 वर्ष अलिकति नआयो 2 वर्ष पुरा भयो भनौँ अब यो अवधिमा चाहिँ हामीले जस्तो जिरोबाट सुरु गरियो शून्यबाट सुरु गरेर अहिलेसम्म निकै अनुभवहरू के अरे पाइँदैछ र हामीले अहिलेको गर्ने कुरा एउटा प्लेटफर्म भएको हुनाले हामीले चाहिँ युवा पिँढीलाई चाहिँ प्रोत्साहन गर्ने हो युवा पिँढीलाई कसरी प्रोत्साहन गर्ने भन्दाखेरि हामीले चाहिँ उपदेश दिएर प्रोत्साहन गर्ने होइन कि एउटा काम गर्ने वातावरण बनाइदिने र काम गर्ने वातावरण बनाइदियो भने युवा पिँढीहरू चाहिँ ले पनि नयाँ नयाँ आइडियाहरू निकाल्न सक्छन् भन्ने किसिमको यो अनुभव चाहिँ हामीले यो 2 वर्षको अवधिमा यसलाई पार्यौँ किनभने हामीले के भन्छौँ भने युवाहरूलाई र भाइ बहिनीहरूले राम्रो राम्रो आइडियाहरू ल्याउनुहोस् जसको चाहिँ भोलि गएर उद्यमी बन्ने किसिमको जस भोलि गएर चाहिँ यो कुनै चिज उत्पादन भएर पैसा कमाउने र देशमा चाहिँ आयात हुने चिजहरूलाई घटाउने
किसिम को कुनै आइडिया ल्याउनुहोस् र त्यो आइडियालाई चाहिँ अनुसन्धान आविष्कार गरेर चाहिँ कुनै वस्तु को निर्माण गर्नको लागि चाहिने जति पनि खर्च छ राष्ट्रिय आविष्कार केन्द्रले उपलब्ध गराउँछ ठाउँ उपलब्ध गराइरहेको छौँ हामी अब उनीहरूलाई चाहिने टुल्सहरू उपकरणहरू उपलब्ध गराइरहेका छौँ सकेसम्म अनि उनीहरूको लागि चाहिँ अन्य जे जे सहयोग चाहिन्छ मेन्टरहरू चाहियो उनीहरूलाई चाहिँ सिकाउने मान्छेहरू चाहियो त्यो पनि उपलब्ध गराइरहेका छौँ अनि आर्थिक सहयोग पनि उपलब्ध गराइरहेका छौँ जे जति छ तिमीहरूले पैसाको चिन्ता लिनु पर्दैन आइडिया मात्रै र काम गर्ने चिन्ता चाहिँ गर तर पैसाको चिन्ता लिनु पर्दैन भनेर हामीले बारम्बार घोषणा गरेको हुनाले राष्ट्रिय आविष्कार केन्द्रमा चाहिँ अहिले धेरै युवाहरू आइरहन्छन् उनीहरूले आफ्नो आइडिया चाहिँ पेस गर्छन् र केही गर्नु चाहन्छु भनेर देशको लागि भनेर भनिरहेका छन् र त्यो आइडियाहरूलाई चाहिँ हामीले छानबिन गरेर राम्रो आइडिया छ भने उनीहरूलाई चाहिँ सहयोग गरिरहेका छौँ र यस्तो सहयोग पाइन्छ भन्ने किसिमको यो राष्ट्रिय आविष्कार केन्द्रमा पाइन्छ भनेको हुनाले नै उनीहरू चाहिँ आइडिया लिएर आउँछन् हामीले चाहिँ उनीहरूलाई चाहिँ ल्याएर यहाँ आविष्कार केन्द्रमा ल्याएर भाषण सुनाएर पठाइदिँदैनौँ उनीहरूले चाहिँ काम गर्न चाहन्छन् भने उनीहरूलाई चाहिँ राम्रो आइडिया छ भने वातावरण चाहिँ मिलाइदिन्छौँ र त्यसको लागि चाहिँ आर्थिक कुराको जिम्मा चाहिँ हामीले लिएको छौँ कुनै चिज पनि विकास गर्नको लागि अब उनीहरूको जुन आइडिया छ त्यो आइडियालाई चाहिँ अनुसन्धान गर्नु र त्यसलाई विकास गर्नु र त्यसलाई एउटा कमर्सियल प्रोडक्ट बनाउनु भन्ने कुराको जिम्मा चाहिँ हामीले लिइदिएको हुनाले युवाहरू चाहिँ एकदमै आकर्षित भएर आइरहेका छन् जस्तै मलाई सम्झना आयो लक्ष्मीप्रसाद देवकोटाले वास्तवमा लेखेका थिए यहाँ आइन्स्टाइनहरू हलो जोतिरहेका छन् सेक्सपियरहरू त्यस्तै काममा व्यस्त छन् भन्ने कुरा सुनेका थियौँ हामीले पढेका थियौँ ती अनुसन्धान गर्न चाहने अनुसन्धानप्रति रुचि राख्ने युवाहरू कस्तो वर्ग र समुदायका मानिसहरू तपाईँ भेट्नुभयो कुन ठाउँका मानिसहरूमा बढी त्यस्तो चासो देखियो यहाँ चाहिँ एउटा कुरा के छ भने हामीले यो आविष्कार केन्द्रमा जति पनि आइडिया लिएर आउनु भनेर सहयोग के अरे आह्वान गरिरहेका छौँ यसमा एउटा नौलो कुरा तपाईँहरूलाई अचम्म पनि लाग्न सक्छ हामीले भन्ने गरेको के छ भने आइडिया भन्ने कुरो जोसुकैलाई पनि आउनु सक्छ त्यो पढे लेखेकोलाई मात्रै आउँछ भन्ने होइन गाउँमा बस्नेलाई पनि आउन सक्छ त्यस कारणले आइडिया लिएर आउनको लागि र राष्ट्रिय आविष्कार केन्द्रमा काम गर्नको लागि शैक्षिक योग्यता चाहिँ चाहिँदैन भनेको छ हामीले कुनै कति पढेको भनेर सर्टिफिकेट हेर्दैनौँ कसैको उसको आइडिया कस्तो छ हेर्ने हो अनि उसले चाहिँ कतिको इमान्दार छ कतिको परिश्रमी छ भन्ने कुरा हेर्ने हो शैक्षिक के अरे यो योग्यता चाहिँ हेर्ने होइन अब यसो गर्दाखेरि चाहिँ के छ त भने नपढेको मान्छेहरू जो चाहिँ गाउँघरमा बसेका किसानहरूले पनि केही आइडियाहरू लिइरहेको छ अनि पढे लेखेको भनौँ न यो पढिरहेको विद्यार्थीहरूले पनि आइडिया लिइरहेको छ अनि पढिसकेका र अब विदेशमा अहिले यहाँ आविष्कार केन्द्रमा केही व्यक्तिहरू जो विदेशमा पनि काम गरे र नेपाल फर्के र यहाँ आएर पनि काम गरिरहेका छन् पढे लेखेको पनि छन् त्यस कारणले यो समुदाय कुन समुदायबाट भन्दाखेरि पनि हरेक समूहबाट यो सानो विद्यार्थीहरू पनि आठौँ क्लासमा पढ्ने विद्यार्थीहरूले पनि उनीहरूले हामी यहाँ आएर आइडिया चाहिँ उनीहरूको पेस गरिरहेको छ अनि एकदमै गाउँको मान्छेले पनि पेस गरिरहेको छ त्यस कारणले यहाँ चाहिँ यो समुदायकोबाट यति आउने यो समुदायकोलाई मद्दत गर्ने भन्ने होइन यो उमेरकोलाई मद्दत गर्ने भन्ने पनि होइन यति पढेकोलाई मद्दत गर्ने भन्ने पनि होइन जसले राम्रो आइडिया ल्याउँछ त्यो जुनसुकै समुदायबाट आए पनि हुन्छ र मैले यसमा अर्को भन्ने गरेको कुरा के छ भने विदेशीहरूलाई पनि त्यही भनिरहन्छु राष्ट्रिय आविष्कार केन्द्रमा बेला बेलामा विदेशी विद्यार्थीहरू पनि भ्रमणको लागि आउँछन् उनीहरूलाई पनि मैले भनिरहेको छु तिमीहरू विदेशी भए पनि तिमीहरूले पनि सहयोग पाउँछ तिमीहरू कुनै आइडिया ल्याएर नेपालको लागि पनि फाइदा हुने तिमीहरूको लागि पनि फाइदा हुने आइडिया छ भने ल्याउनुहोस्
र नेपालीको छोराछोरीहरु जो विदेशमा बसेर उतै जन्मे उतै हुर्के उनीहरुले पनि नेपालमा आएर के गर्न चाहन्छ भने उनीहरुले पनि सहयोग पाउँछ। त्यसकारणले यो आविष्कार केन्द्रलाई चाहिँ हामीले एउटा अन्तर्राष्ट्रिय आविष्कार केन्द्रको रूपमा बढाउने भन्ने लक्ष्यका साथ हामी अगाडि बढिरहेका छौँ। जस्तै अब यो पछिल्लो समय अब यो एकातिर कोरोना महामारीको कुरा छ, महामारीसँगै मानिसहरू सन्त्रासपूर्ण वातावरणमा बसिरहेका छन्, यो बडो दुःखदायी कुरा पनि छ एकातर्फ हेर्दाखेरि। तपाईँहरूको अनुसन्धान यो विषयमा कतिको केन्द्रित छ, के तपाईँहरूले उपलब्धि हासिल गर्नुभयो? यो कोरोनाको समयमा त हामी कोरोनाको समयमा मात्रै एकदमै केन्द्रित छौँ। यो अहिले 3 महिना काटेर पनि गइसक्यो र कोरोनाको लकडाउन सुरु भएको भोलिपल्टदेखि हामीलाई चाहिँ विभिन्न अस्पतालको डक्टरहरूबाट यो केही गर्नको लागि रोकथामको लागि केही गरिदिने भन्ने किसिमको गरिदिनु पर्यो भन्ने किसिमको सुझाव आयो। कोरोनाको लकडाउन सुरु नहुँदै त कसैले पनि केही भनेको थिएन र हामीलाई के गर्न सकिन्छ त्यो कुरा पनि थाहा थिएन। तर लकडाउन सुरु भएपछि विभिन्न अस्पतालको डाक्टरहरूले विभिन्न किसिमको आइडियाहरू दिनुभयो उहाँहरूले, र उहाँहरूले दिएको आइडिया अनुसार चाहिँ हामीले विभिन्न चिजहरू बनाउन थाल्यौँ र चाहिँ परीक्षण पनि उहाँहरूलाई नै देखाएर परीक्षण गराएर अनि वितरण पनि गर्न थाल्यौँ। सुरुमा हामीले पिपी बनाएर बनाउने कामको डिजाइनदेखि लिएर त्यसको चाहिँ प्रभावकारितादेखि लिएर सबै चाहिँ हामीले डक्टरहरूलाईको सुझाव अनुसार गऱ्यौँ। त्यसपछि यो बिरामीको स्वाब सङ्कलन गर्ने भन्ने आयो। स्वाब सङ्कलन गर्दाखेरि एउटा बुथ बाक्स जस्तो बुथ बनाउने यस्तो बनायो भने सुरक्षित हुन्छ भनेर त्यो बुथ बनाउने काम सुरु गर्यो। अनि यो अपरेसन गर्ने यो बिरामीको नाक कान घाँटी जस्ता यस्ता किसिमको जाँच्नको लागि चाहिँ एउटा अर्को बक्स एउटा एरोसोल बक्स भन्ने बनाउन चाहिन्छ भनेर डक्टरहरूले भने। त्यसपछि हामीले यो के अरे कोरोनाको लागि यो बिरामीहरू जाँच गर्नको लागि नर्सले चाहिँ नर्स आफै जानुको सट्टामा रोबोटलाई पठाएर यस्तो किसिमले चाहिँ के अरे सेवा दिन सकिन्छ भन्ने किसिमले एउटा नर्सिङ रोबोट भनेर त्यो पनि बनायौँ। अनि हामीले यो उसको लागि यो बनाउने मात्र होइन बनाउँदै वितरण पनि गरिरह्यौँ, जस्तो पिपी बनाएर वितरण गरिरहेका छौँ, अरू पनि बनाएर वितरण गरिरहेका छौँ। र अन्य कुराहरू जस्तो भेन्टिलेटरहरू यो अस्पतालहरूमा बिग्रेका भेन्टिलेटरहरू बनाइदिने भन्ने किसिमको अनुरोध आयो अस्पतालबाट। हामीले अहिलेसम्म 45 भेन्टिलेटरहरू बनाइदियौँ। अनि यो किडनी डायलिसिस गर्ने मेसिन पनि बनाइदियौँ, अहिले 15-16 मेसिन बनाइदियौँ र नयाँ किसिमको भेन्टिलेटरहरू पनि बनायौँ। अनि यही क्रममा चाहिँ फेरि यो मरेको यो कोरोनाले गर्दाखेरि मरेको मान्छेहरूलाई चाहिँ राखेर चाहिँ घाटमा लैजानको लागि एउटा राम्रो किसिमको सुरक्षित के अरे यो मुर्दा राख्ने ब्याग बनाइदिनु पर्यो भनौँ, त्यो पनि बनाइदियौँ। अनि स्वाब सङ्कलन गर्नको लागि त्यो नाकमा घुसार्ने जो सुइरो हुन्छ त्यो सुइरो पनि नभएको हुनाले यो चाहिँ यसको अभाव भयो भनेर त्यो पनि बनाइदियौँ। यस किसिमले जति पनि कामहरू हामीले यो गरिरहेका छौँ यो चाहिँ डक्टरहरूको अनुरोधमा गरिरहेका छौँ र अन्य अरू नयाँ नयाँ किसिमको कुराहरू पनि अहिले भइरहेको छ। अब हामी करिब अन्त्यमा छौँ। वास्तवमा यहाँले गरेका योगदान, यहाँले राष्ट्रको लागि पुर्याएको अमूल्य योगदानप्रति हामी जति नै शब्द व्याख्या गर्ने हामीलाई कमी हुन्छ जस्तो लाग्छ। राजा लाखौँ लाख युवाहरू विदेशिएका छन् र सँगै विदेशबाट अहिलेको महामारी कारणले यो देशमै फर्कन बाध्य पनि भएका छन्। यस्तो परिस्थितिमा जो आविष्कारतर्फ रुचि राख्छन् र अन्य कर्ममा रुचि राख्छन्, जस्तो यो टेलिभिजनको माध्यमबाट हेरिराखेका छन् यी सबैलाई, तपाईँले बुद्ध समुदाय टेलिभिजन मार्फत अन्त्यमा के भन्न चाहनुहुन्छ? अब भन्नु त के खास कुरा के हो भने म एउटाले भनेर अनि तपाईँहरूले सुन्ने मात्रै कुरा होइन। यो जुन छ एउटै महत्त्वपूर्ण कुरा चाहिँ हाम्रो देशमा हामीले गर्न चाहिँ लागिरहेको छैनौँ अथवा त्यसलाई प्राथमिकता दिएको छैनौँ भनौँ न। महत्त्वपूर्ण कुरालाई देश विकासको लागि, देशलाई समृद्धि बनाउनको लागि
एउटा महत्त्वपूर्ण कुरा भनेको अनुसन्धान तथा विकासमा चाहिँ हामीले त्यति वास्तव दिएका छैनौँ, यसलाई चाहिँ प्राथमिकतामा राखेका छैनौँ र जबसम्म यो कुरालाई चाहिँ प्राथमिकतामा राख्न राख्दैनौँ तबसम्म देशको चाहिँ विकास हुँदैन र त्यसको लागि यो अनुसन्धान तथा विकास भन्ने कुरालाई चाहिँ एउटा गाडीको इन्जिनको रूपमा लिइदिनुहोस् सबैले र यो सम्झिदिनुहोस् कि इन्जिन नभइकन गाडी कुद्दैन भन्ने कुरालाई नबिर्सिदिनुहोस्। यहाँ यही कुरा बिर्सिएको छ कि सबैले के बिर्सिनु भएको छ भने राम्रो गाडी बनाउनु भएको छ, गाडीको बडी बनाउनु भएको छ तर त्यसमा इन्जिन राखेन भने त्यो गाडी कहिले कुद्दैन। राम्रो हवाईजहाज बनाएको छ, हेर्दाखेरि चिटिक्कको देखिन्छ तर त्यो हवाईजहाजमा इन्जिन राखेन भने त्यो चाहिँ हवाईजहाज उड्दैन। त्यस कारणले यो अनुसन्धान तथा विकास भनेको पनि देशको देशलाई समृद्धि बनाउने चाहिँ मुख्य इन्जिन हो। यो इन्जिनको महत्त्व चाहिँ बुझिदिनुहोस् सबैले, सरकारले पनि बुझिदिनुहोस्, साधारण जनताले पनि बुझिदिनुहोस्। इन्जिन नभएको गाडी चाहिँ कुदाउँछु भन्नु हुँदो रहेछ भन्ने किसिमको बुझिदिनुहोस्। यति बुझिदिनु भयो भने सबै कुरा चाहिँ मिल्दै जान्छ, देशमा अनुसन्धान तथा विकास पनि हुन्छ, रोजगारीको सिर्जना हुन्छ अनि देशको आर्थिक समृद्धि पनि बढ्दै जान्छ र देश चाहिँ एउटा विकसित देश बन्छ। यही हो मेरो सबैलाई अनुरोध। महत्त्वपूर्ण समय दिनुभयो, म यहाँलाई विशेष धन्यवाद र आभार व्यक्त गर्न चाहन्छु। राज जो युवाहरू बाहिरिएका छन् यो देशमा केही गर्नुपर्छ भन्ने ऊर्जा सबैमा जागृत होस् र यो समय र संवादको लागि म यहाँलाई विशेष धन्यवाद र आभार व्यक्त गर्न चाहन्छु। ल, सम्पूर्ण श्रोताहरूलाई तपाईँलाई पनि खेमजीलाई मेरो तर्फबाट पनि एकदमै धन्यवाद छ र नमस्कार छ र मैले भनेको कुराहरूलाई नबिर्सिदिनुहोस्। धन्यवाद। धन्यवाद। आदरणीय दर्शक महानुभाव, आज हामीले कुराकानी गऱ्यौँ जसले वायरलेस सञ्जालको माध्यमबाट गाउँ गाउँमा इन्टरनेट सेवा पुर्याउने काम गर्नुभयो, जो अमेरिकामा बसेर त्यहाँको वातावरणसँग रमाएको मान्छे, स्नातकोत्तर सकेर ग्रामीण क्षेत्र जहाँ आफू जन्मेको ठाउँ म्याग्दीबाट कार्य आरम्भ गरेर 22-23 जिल्लामा त्यहाँको शिक्षाको क्षेत्रमा, स्वास्थ्यको क्षेत्रमा र यो सामाजिक विशेष गरी इन्टरनेटको क्षेत्रमा बडो महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभयो, जसको कार्य जसको कामले गर्दा ठुला ठुला अवार्डबाट उहाँलाई सम्मानित गरियो। यस्ता व्यक्तित्व जसले पछिल्लो समय राष्ट्रिय आविष्कार केन्द्रबाट सबै युवाहरूलाई जोड्ने महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभएको छ, हामीले कुराकानी गऱ्यौँ। राष्ट्रिय आविष्कार केन्द्रका अध्यक्ष युवा वैज्ञानिक डाक्टर महावीर पुनसँग, उहाँसँगको यो कुराकानीसँगै यो कार्यक्रमबाट म पनि आज्ञा चाहन्छु। नमस्कार।